नमस्ते, म डाक्टर सुभाष प्याकुरा, स्वास्थ्य खबरको मेडिकल एडिटर। यहाँहरू समक्ष अहिले यो कोरोना भाइरसको संक्रमण वा त्यसको रोग कोभिड-19 को बारेमा यहाँहरूले जान्नुपर्ने, बुझ्नुपर्ने नयाँ कुराहरू के छ, विषयहरू के छ, त्यसबारेमा केही सेयर गर्न गइराखेको छु। पहिला त लक्षण, किन हामीले यो लक्षणको बारेमा अलिकति बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, बाहिर बसेर यो कोभिड-19 कै बिरामीहरू जाँचिराखेको डक्टर नर्सहरूसँग उहाँहरूसँगको अनुभव साट्दाखेरि, उहाँहरूको कुरा सुन्दाखेरि, उहाँहरूले जुन खुलासा गर्नुभएको, थाहा दिनुभएको कुरा यहाँहरू समक्ष बताउन को लागि देखेको छु। लक्षणमा पहिला त ज्वरो नै हो बुझ्नुपर्नेमा। ज्वरो को बारेमा भन्नुपर्दा यो 80 देखि 90% बिरामीमा नै देखिन्छ। तर ज्वरो जुन हामी अघि पछिको ज्वरोमा चाहिँ कति डिग्रीको लगातार आउँछ कि बिचमा लाग्ने छोड्ने हुन्छ, त्योसँग पसिना आउँछ कि आउँदैन, कम्पन हुन्छ कि हुँदैन, विभिन्न चरित्रहरू सोध्ने गर्दछौँ। तर यसमा चाहिँ के देखिएको छ भने, डिफ्रेन्ट कन्ट्री जुन अमेरिका जस्तो अहिले सबभन्दा बढी कोभिड-19 को चपेटामा परेको देश को डक्टरहरूको कुरा सुन्दा, त्यसै बेलायतको डक्टरहरूको, नर्सको कुरा सुन्दाखेरि, ज्वरोमा निश्चित प्रकृति र चरित्र हुँदैन। यसमा त्यो 100 डिग्री मात्रै पनि हुनसक्छ, 104 डिग्रीसम्म पनि हुनसक्छ, कम्पनसहित हुनसक्छ, नभइकन हुनसक्छ। तर 80 देखि 90% बिरामीमा नै ज्वरो देखिएको हुनाले, अब फेरि लक्षण नदेखिएको हुनसक्ने त्यो 80% भित्र पर्नेको विषयमा यो जोडिँदैन पनि। जब लक्षण देखिन्छ, देखिएको मध्ये ज्वरो 1 नम्बरमा नै पर्छ। त्यस्तै अर्को लक्षण खोकी। खोकीको बारेमा पनि बुझ्नुपर्ने के छ भने, खोकी एउटा त ड्राई कफ, अर्को प्रोडक्टिभ कफ, अर्थात् बुझ्ने भाषामा सुक्खा खोकी र खकार आउने खोकी दुई प्रकारको हुन्छ। यसमा सुक्खा खोकी नै हुन्छ धेरैले भन्नुभएको अनुसार। सुक्खा खोकीको कस्तो हुन्छ त प्रकृति भन्नुपर्दाखेरि, यो अघि पछि खोकी हुँदैन, एकैचोटि नयाँ खोकी बनेर आउँछ, न्यू कफ, न्यू ड्राई कफ। र त्यो पनि कस्तो किसिमको हुन्छ भने, तारन्तार लाग्छ, लहरे खोकी जस्तो हुन्छ र सुक्खा प्रकृतिको हुन्छ अधिकांश समयमा। त्यसको अर्थ खकार आयो भने यो छुट्टिन्छ भन्ने पनि यसलाई नबुझौँ, तर अधिकांश समय सुक्खा खोकी हुन्छ। र सुक्खा खोकी चाहिँ जस्तो हामीलाई कतिपय अवस्थामा यो घाँटी अलिकति खिसखिस भएको जस्तो, चिल्चिलाएको जस्तो गरेर त्यसरी, अनि खकखक गरेर माथिबाट आउने एउटा सतही सुक्खा खोकी जुन हुन्छ, त्यो होइन। यो चाहिँ भित्रबाट नै, फोक्सोको बिचबाट नै आएको महसुस हुन्छ र एकदमै त्यो एकदमै भित्रबाट ढ्वाङ बजेको जस्तो हामी नेपालीमा भन्ने गर्छौँ, एकदम ख्वाङ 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 गर्ने टाइपको भित्रबाट आउने खोकी हुन्छ। र खोकी चाहिँ अधिकांश समयमा छातीको दुखाइसँग जोडिएर आउँछ भन्ने लक्षण छ। त्यस्तै अब अलिकति बुझ्नुपर्ने कुराहरूमा, जर्मनीमा गरेको अध्ययनले 1/3 व्यक्तिमा जिआई सिम्टम्स भनेको यो पाचन प्रणाली वा चाहिँ हाम्रो खानासँग सम्बन्धित लक्षण जस्तो, नजिया, वाक वाक लाग्ने, भमिटिङ, बान्ता आउने, डाइरिया, दिसा लाग्ने, यो किसिमको 1/3मा हुन्छ भनेको थियो भने, मेरो बाहिर बस्ने साथीहरू, अहिले मैले उहाँहरूलाई उद्धृत गर्नु नै उपयुक्त ठान्दछु, एकजना मिसिगनमा, मिसिगन भनेको अहिलेको सन्दर्भमा सम्भवतः अमेरिकामा चौथो राज्य हो सबभन्दा बढी चपेटामा परेको, लगभग 600 व्यक्तिको निधन भएको छ त्यहाँ मात्रै। र त्यसमा विलियम बमाउन्ट भन्ने एउटा प्रसिद्ध अस्पताल छ, त्यसमा मेरो आफ्नै क्लासमेट हुनुहुन्छ डक्टर राजेश पोखरेल, उहाँसँग मैले 1 हप्ता अगाडि कुरा गर्ने मौका पाएको थिएँ। उहाँ अत्यन्तै अब भावुक हुनुहुन्थ्यो, हामी बुझ्न सक्छौँ उहाँको कुरा, किनकि त्यति बेला नै 12 जना आफूले हेरेको मध्ये बिरामीहरूको निधन भइसकेको, 45 जना भेन्टिलेटरमा रहेको, 250 जना अर्को पोजिटिभ पेसेन्ट भएको बताउनु भएको थियो, सम्भवतः अहिले बढी पनि सकेको छ। उहाँले 2-4 वटा कुरा नेपालको लागि, हामी नेपालीको लागि उपयोगी हुनसक्छ भनेर अनुभव साट्नु भएको थियो, यहाँ सेयर गर्न चाहन्छु। उहाँले भन्नुभयो, धेरै जस्तो बिरामीमा लगभग आधामा नै म चाहिँ त डाइरिया, नजिया, भोमिटिङ भएको पाउँछु, र त्यो चाहिँ इभन खोकी ज्वरो नभएकोमा पनि एकैचोटि डाइरिया, नजिया, भोमिटिङ मात्रै पनि पाइएको छ है भनेर जानकारी गराउनु भएको थियो। त्यो एउटा हामीले विचार गर्नुपर्छ। र अर्को एउटा चाहिँ धेरैले विचार गर्नुपर्ने, सुरु सुरुको लक्षणमा
अब पछि गएर धेरै सिभियर भयो, सास फेर्न गाह्रो भयो, एकदम भनौँ न भेन्टिलेटरमा राख्नुपर्ने, निलो हुने अवस्था भएको अवस्थालाई अलिकति टाढा राखौँ। सुरु सुरुको अवस्थामा नै प्रस्तुतिमा चाहिँ यो गन्ध थाहा नहुने वा गन्ध फेरिएर आउने, एनोस्मिया भन्छ टेक्निकली, त्यो लक्षण पनि पाइयो। त्यो चाहिँ लगभग लगभग आधामा नै पाइएको भनेर अहिले आएको छ। त्यही भएर यो अमेरिकन सोसाइटी अफ ओटोलारिङ्गोलोजी हेड एन्ड नेक सर्जरीले र इएनटी युके जस्ता संस्थाहरूले त्यसलाई यो मुख्य लक्षण जुन चारवटा राखेको छ त्यो लक्षणसँगै राख्नुपर्छ र स्क्रिनिङ टुल नै छ कि छैन भनेर हेर्नेमै बनाउनुपर्छ भनेर नै उहाँहरूले सुझाइसक्नु भएको छ। अनि अर्को एक दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ के थाहा हुन पाएको छ भन्दाखेरि, जस्तो यो रोगले वयोवृद्ध त्यस्तै गरेर मधुमेह भएको त्यस्तै पहिले चाहिँ नि श्वास प्रश्वासको रोग भएको वा क्यान्सर अरू दीर्घ रोगहरू प्री एक्जिस्टिङ डिजिज भन्छौँ हाम्रो भाषामा, त्यो भएको बिरामीलाई बढी चपेटामा पार्यो, निधन गरायो भन्ने खालको हामीले पाएका छौँ। त्यसमा पनि एउटा बुझ्नुपर्ने, त्यो चाहिँ सम्भवतः नेपालको चिकित्सा क्षेत्रलाई पनि उपयोगी हुनसक्छ होला, हामीले कुन हस्पिटलमा कस्तो केस हेर्ने नहेर्ने अहिले पनि खुब हामी डिस्कसन भनौँ एक किसिमले विवाद पनि चलिराखेको छ। यति बेला बुझ्नुपर्ने कुरा के छ भने, अब हामीले त्यो चारवटा लक्षण मात्रै भएको चाहिँ कोभिड हुनसक्ने बाँकी चाहिँ हुन्न भनेर बुझ्न नमिल्ने रहेछ भन्ने यो कुराले सायद जानकारी दिन्छ। डायबिटिज भएको बिरामीहरूमा अरू कुनै लक्षण नभइकन नै एकैचोटि डायबिटिजको एउटा कम्प्लिकेसन मध्येको एउटा छ जसमा चाहिँ धेरै तिर्खा लाग्छ, एकदमै शरीर गलेर आउँछ, त्यसमा पानी र लवणहरूको भनौँ न सोडियम त्यस्तै चाहिँ नि अरू यो साल्टहरूको अरू इलेक्ट्रोलाइट्सहरूको डिसब्यालेन्स हुन्छ, इभन बेहोस हुने पनि अवस्था हुनसक्छ। डायबेटिक केटो एसिडोसिस डिकेए भन्छु, अरू केही लक्षण छैन, डायबेटिक बिरामी एकैचोटि डिकेएमा मात्रै प्रस्तुत हुने पनि त्यो कोभिडको कारण हुनसक्छ भनेर भनिएको छ। अब कतिपय बिरामीहरू अध्ययन हुँदै पनि छ, कतिपय बिरामीहरू चाहिँ एकैचोटि स्ट्रोक, स्ट्रोक भनेको ब्रेनमा ब्लड सप्लाई रोकिएर हामी मस्तिष्क घात जुन भन्छौँ एक किसिमले प्यारालाइसिस शब्द त्यो त जोड्न मिल्दैन तर त्यसले प्यारालाइसिस गराउने स्ट्रोक भनौँ अहिलेलाई, स्ट्रोकमा प्रेजेन्ट हुने कतिपय, एकैचोटि त्यो सिजर कम्पन लिएर प्रेजेन्ट हुने कतिपय चाहिँ एक थरी हुन्छ जस्तो इन्केफेलोप्याथी भन्छौँ, ब्रेनलाई जुन एक किसिमले त्यसको चाहिँ म्याटरहरू हुन्छ त्यसलाई इन्केफेलन भन्छौँ हामी प्राविधिक भाषामा, त्यसमा विविध परिवर्तन आएर यता सिम्टम्सहरू देखिने अल्टर मेन्टल स्टेटस हुने, एकदमै साइकेट्रिक पेसेन्टको जस्तो अर्को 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 व्यवहारहरू देखाउने त्यो इन्केफेलोप्याथी हुन्छ, त्यसमा पनि प्रेजेन्ट भएको भन्ने देखिएको छ। सो अब हामीले लक्षणहरूलाई बुझ्दाखेरि ज्वरो सुक्खा खोकी त्यस्तै गरेर सास फेर्न गाह्रो हुने वा सास फुल्ने अनि जिउ दुख्ने थकान हुने यति मात्रै पनि बुझ्नु हुँदैन भन्ने खालको एउटा यसबाट सन्देश प्रवाह गर्न खोजिराखेको छु। अब जिउ दुख्ने विषयमा, जिउ दुख्ने विषयमा मेरो अमेरिकाकै एकजना साथी अर्को डाक्टर विजय कृष्ण श्रेष्ठ वासिङटन स्टेटको पिस हेल्थमा काम गर्नेसँग हिजो मात्रै पनि मैले लामो कुरा गरेको थिएँ, कसरी जिउ दुख्छ अरे भने मानु कि त्यो चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो र कडा दुखाइ महसुस गरिराखेको छ बिरामीले, ल मलाई थिचिदिनुहोस् यताबाट थिचिदिनुहोस् मसाज गरिदिनुहोस् भनेर रुन्छन् रे, त्यो लेभलसम्मको जिउ दुख्ने हुँदो रहेछ। अब यो भयो लक्षणहरूको, अब प्रस्तुतिकरण कसरी हुन्छ, कसरी चाहिँ नि त्यो सिम्टम्सहरू डिजिज प्रोग्रेस गर्दै जान्छ भन्नेमा अब उहाँहरूकै अनुभव, किनभने यो रोग बिल्कुलै नयाँ रोग भएको कारणले गर्दा यसमा मनज्ञ अनुसन्धान हुन भ्याइसकेको छैन, हामी यसमा क्लियर हुनुपर्छ। तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, फेरि आज एउटा कुरा बोल्यो भोलि अर्को कुरा बोल्यो के भएको यो भनेर त्यसरी पनि नबुझिदिनु होला, किनभने रोग आयो सबैजना त्यसलाई म्यानेज गर्न तल्लिन हुनु पऱ्यो, त्यसमा अनुसन्धान गर्ने पाटो चाहिँ त्यो चाहेर पनि त्यति भइसकेको छैन, तर जति भएको छ त्यसबाट बाहिर चाहिँ छिटै आइसकेको छ। त्यही भएर मिडियालाई हामीले यतिखेर धन्यवाद पनि दिनुपर्छ, ठुलो भूमिका हुने रहेछ यो पेन्डेमिकको विषयमा। अब एउटा जोड्नमा लाग्यो,
धेरैलाई जिज्ञासा भएको कुरा पेन्डेमिक शब्द कसरी आयो त्यो पनि बुझ्नु उपयुक्त हुन्छ। डेमोस भनेको ग्रिक भाषामा पपुलेसन हो, प्यान भनेको अल, सबै जनसङ्ख्यालाई प्रताडित बनाउन सक्ने, बनाउँछ भन्ने चाहिँ नबुझौँ, बनाउन सक्ने गरेर आउने यो किसिमको महामारी, यो तहको महामारी जुन कहिलेकाहीँ मात्रै भएको छ अहिलेसम्मको विश्व इतिहासमा, त्यस्तै मध्येको भएको हुनाले शब्द हो पेन्डेमिक। अब अर्को एउटा दुईवटा कुरामा म यहाँहरू समक्ष अब धेरै समय नलिकन दुई तिनवटा महत्त्वपूर्ण कुरा, अहिले चाहिँ पिपिईको विषयमा निकै ठुलो चर्चा भइराखेको छ, डक्टर नर्सहरू चाहिँ बिरामी हेर्न अलिकति हतोत्साहित भएर बस्नुभएको भन्ने बुझिएको छ। अब बाहिरतिर पनि एउटा कुरा चाहिँ मैले कसैलाई आक्षेप नलगाइकन एकदमै जेन्टल वेबाट भन्नु पर्दाखेरि, हेर्नुहोस्, यो रोग एकैचोटि यसरी आउँछ भन्ने कसैले पनि परिकल्पनामा राखेको थिएन, त्यसरी आइदियो भनेपछि यस्तोको लागि आवश्यक तयारी कति गरिन्छ? जस्तो बर्ड फ्लू भन्ने कति आउँथ्यो र अनि त्यो कुखुराहरूलाई म्यानेज गर्न चाहिने जुन हाजमा सुट भन्छ, हाजमा सुट भनेको ह्याजार्डस मेटेरियल्स छुँदा लगाउने सुटलाई ह्याजमा सुट, त्यो पिपिई भनेको चाहिँ यदि राम्रो पिपिई भनेको चाहिँ त्यो ह्याजमा सुटै हुनुपर्छ। कति तयार गरेर राख्छ र दमकलको लागि चाहिने लुगा कति बनाएर राख्छ र दमकल भनेको त थोरै प्रयोगमा आउँछ नि, भनेपछि चाहिने जति बनाइन्छ। सो पिपिई भनेको नेपालमा मात्रै होइन, यो एउटा चाहिँ म चिकित्सक लगायत नर्स सबैलाई भन्न चाहन्छु, पिपिई भनेको अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया जस्तो देशले पनि मनग्गे मात्रामा दिन सकेको छैन। त्यसको अर्थ त्यो बिना नै उत्रिनुपर्छ भन्ने मेरो भनाइ चाहिँ होइन, तर यतिखेर हामीले मलाई यही चाहिन्छ अनि मात्रै गर्छु यो भनेर बाह्रै टक्का, मेरो गोरुको बाह्रै टक्का गर्नु हुँदैन। हेर्नुहोस्, पेन्डेमिक भनेको यसमा कोही एउटा व्यक्ति पनि भूमिका विहीन हुँदैन, किनभनेको यसले समेट्न पनि सबैलाई समेट्छ भने भूमिका पनि सबैको नै हुन्छ। हामी चिकित्सा कर्मीको त अब त्यही भएर पनि हामी नमस्तेको हकदार हुने हो, यो कुरा हामीले भुल्नु हुँदैन। हामीले इथिक्स कतिखेर प्ले गर्ने भन्ने पनि यही बेलामा हाम्रो परीक्षा नै भन्दा फरक पर्दैन। म त सार्वजनिक रूपमा यहाँहरू समक्ष यही नेपाल लाइभको जुन अहिलेको प्रस्तुतिसँगै खुलासा गर्न चाहन्छु, म विविध कारणले गर्दाखेरि मैले आफ्नो क्लिनिकल प्र्याक्टिस गरेको छैन, अरू कुरामा खटिएको छु, तर यति बेला पर्दाखेरि म कुनै पनि हालतमा म अस्पतालमै गएर बिरामीको लागि नै खटिन्छु भनेर मेरो आफ्नो कमिटमेन्ट पनि जाहेर गर्न चाहन्छु। र सबैले आफ्नो बेस्ट कमिटमेन्ट दिनुपर्छ, सरकारले गरेको गलतलाई त हामी गलत भन्नुपर्छ नै, तर लिएको राम्रो कुराहरूलाई चाहिँ हामीले सराहना गर्दै सहयोग पनि गर्नुपर्छ। लगभग लगभग अब यसमा कोभिडको विषयमा अरू भन्नुपर्ने नयाँ कुराहरू हामी क्रमशः यस्तै गरेर श्रृङ्खलाबद्ध लिएर आउँछौँ। अहिलेलाई चाहिँ म यहाँबाट बिदा हुन्छु, धन्यवाद।